सरलाई कर्पोरेट नेपालमा स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ? एकदम ठिक छ। तपाईँ एकजना युवा पढ्न विदेश जानुभयो, फर्केर फेरि देशमै आउनुभयो, विविध क्षेत्रमा लगानी गरिरहनु भएको छ। यो कोभिड पछाडि स्वास्थ्य क्षेत्रमा नि हात हालेको जस्तो देखिन्छ। यो अल्फा केयर किन रोज्नुभयो? अब अहिलेको यो टाइमको डिमान्ड जस्तो लाग्छ मलाई। पहिलेदेखि नै एउटा अलग अलग सेक्टरमा चाहिँ इन्भल्भ हुने, इभन क्राइसिसको बेलामा पनि बिजनेस सर्भाइभ हुने खालको विभिन्न अप्सन हुने, र सँगसँगै हेल्थ केयर, अब एउटा क्वालिटी हेल्थ केयर राम्रो जस्तो डेभलपिङ मुलुकमा एकदमै जरुरी छ। र एउटा चाहिँ बिजनेस भनेको चाहिँ जहिले पनि एउटा पैसा कमाउने भन्दा पनि एउटा चाहिँ एडिक्सन पनि हुँदो रहेछ, र चाहिँ नयाँ नयाँ चिजहरू एक्सप्लोर गर्ने, क्रिएटिभ हुने र सधैँ आफूलाई बिजी राख्ने एउटा अब यो बिचमा अब आफ्नो भइरहेको बिजनेस अलिक स्लो र अब सर्टेन टाइम चाहिँ एउटा चाहिँ हनीमुन पिरियड जस्तै भएकोले गर्दाखेरि अब नयाँ एउटा अपर्च्युनिटी खोज्दै जाँदाखेरि अहिलेको टाइमको डिमान्ड जस्तो लाग्यो, र देशभरि मान्छेहरू व्यक्तिहरू चाहिँ अब क्वालिटी हेल्थ केयर नपाउने यी सबै समस्याले गर्दाखेरि हामी जस्तो युवाहरू जुन फर्स्ट जेनेरेसन व्यापारी भन्छु म, फर्स्ट जेनेरेसन व्यापारीहरूलाई चाहिँ अब एउटै मात्रै लागिराख्नुभन्दा धेरै चिज एक्सप्लोर गर्यो, र चाहिँ हेल्थ केयर चाहिँ अब हामी संसारभरि घुम्दाखेरि के देख्छौँ भने जुन देश एकदमै डेभलप धनी छ त्यहाँको बेस्ट सिस्टम भनेको हेल्थ केयर हो। हेल्थ केयर, इन्फ्रास्ट्रक्चर, एजुकेसन त्यति भयो भने मलाई लाग्छ अरू बाँकी चिज भनेको त्यति सरकारले गर्यो अथवा स्टेटको भयो भने चाहिँ अरू बाँकी प्राइभेट सेक्टरले नै गर्छ जस्तो लाग्छ। भनेपछि यो हाम्रो सानो एउटा इनिसिएटिभ हो, तर एकदमै राम्रो टिम छ, दुईजना डक्टरहरू हुनुहुन्छ साथमा, उहाँहरू एकदम प्रोफेसर, पुरानो एउटा चाहिँ ग्लोबल एक्सपोजर भएको मान्छेहरू हुनुहुन्छ, हामी दुईजना अरू व्यवसायी युवा व्यवसायीहरू छौँ। भनेपछि चारजनाको एउटा इनिसिएटिभ हो। अहिले अब हाम्रै आफ्नै घरमा पहिले एउटा साई पोली किन्छ, त्यसलाई नै हामीले टेक ओभर गरेर नाम चेन्ज गरेर अनि त्यसपछि फेस चेन्ज गरेका छौँ, र बिस्तारै हामीले एउटा त्यो बेस्ट एउटा मलेकुलर ल्याब बनाउने, र सँगसँगै एउटा रिफरल ल्याब र धेरै चाहिँ चिजहरू डायग्नोसिस गर्नलाई इन्डिया सिङ्गापुर पठाउने स्थितिमा हामीले फिजिबल भएसम्म यिनीहरू टेस्टहरू गर्ने हिसाबले सोचले गर्दाखेरि सुरु गरेको। जस्तो एउटा मान्छेले एउटा परिवारमा आफ्नो परिवारमा उसले गरेको आम्दानीको सबैभन्दा ठुलो प्रपोर्सन चाहिँ शिक्षा स्वास्थ्यमा खर्च गर्दो रहेछ, त्यसलाई बिजनेस अपर्च्युनिटी मात्रै भन्ने हो या तपाईँले अघि पनि भन्नुभयो कतिपय अवस्थामा त्यो सोसियल वेलफेयरसँग पनि जोडेर हेरिन्छ भनेर, तर तपाईँ चाहिँ यी दुइटै क्षेत्रमा इन्भल्भ हुनुहुँदो रहेछ। अब अन्तर्राष्ट्रिय शिक्षा हो जुन अब नेपाली ग्लोबलाइज भएको छ, अन्तर्राष्ट्रिय शिक्षाले गर्दा यो लगानीलाई कहिले पनि खेर भनेर मान्नु, यो खर्च होइन, यो भनेको लगानी हो। र एउटा मान्छेले राम्रो स्कुल अथवा युनिभर्सिटीमा पढ्यो भने उसले आफ्नो लागि, आफ्नो परिवार, समाज र देशलाई उसले चाहिँ कुन लेभलमा पुर्याउँछ भने धेरै मान्छे विद्वानहरू जो पढेका छन् ग्लोबल स्ट्यान्डर्डको नेपालीहरू त्यहीँबाट देखिन्छ। त्यसले गर्दाखेरि शिक्षा हाम्रो जस्तो देशको लागि सबैले चाहियो भने शिक्षा हो, त्यो पछि अब त्योभन्दा अगाडि स्वास्थ्य हो। स्वास्थ्य विभिन्न धनी देशहरूमा चाहिँ राज्यले नै जिम्मा लिन्छ, इन्सुरेन्स गर्छ। हाम्रो चाहिँ अहिले एउटा मान्छे ठुलो बिरामी भयो भने उसलाई चाहिँ एउटा ठुलै चाहिँ रोग लाग्यो, नेपालमै निको नहुने रोग भयो भने के गर्ने भन्दाखेरि अब बाहिर जानु पर्दा मान्छे जिन्दगी ब्याङ्क्रप हुन्छ, जुन चाहिँ एउटा चाहिँ ठुलो विडम्बना हो। त्यसमा शिक्षा र स्वास्थ्यमा लाग्दा अर्को एउटा भनेको चाहिँ खाद्य हो। यी तिनवटा चिज चाहिँ यो पेन्डेमिकले मलाई चाहिँ राम्ररी सिकाएको छ। त्यसले गर्दा व्यवसाय गर्दा यो चाहिने चिज पनि रहेछ, र व्यवसाय पनि नडुब्ने रहेछ वास्तवमा। व्यवसाय एकदम वर्स्ट केस सिनेरियोमा पनि यो चिजहरू, यो सर्भिसेसहरू चाहिँ चल्दो रहेछ भन्ने हिसाबले मैले छान्दाखेरि यो तिनवटा खाद्य नै मात्र म छैन, तर स्वास्थ्य, शिक्षा, शिक्षाको लागि ग्लोबल शिक्षामा छानियौँ हामी, लोकल शिक्षामा छैन। भनेपछि बाहिरको संसारको राम्रो युनिभर्सिटीमा गएर नेपाली पढौँ भन्ने चाहना हिसाबले नै वास्तवमा यो सबै उद्देश्यको साथ एउटा त्यसको डिप मिनिङ छ। यो चिजमा हामी जानु भनेको चाहिँ डेफिनेटली एउटा फ्युचर, एउटा चाहिँ हाम्रो अब्जेक्टिभ छ, यसलाई कसरी लाने भन्ने हिसाबले त्यो बिस्तारै अब आउने दिनमा थाहा भइहाल्छ। जस्तो यो कोरोनाको पेन्डेमिक आए पछाडि संसारभर हरेक क्षेत्रमा एउटा त्रास आयो, त्यो बिचमा पनि एजुकेसन जो हाम्रो जीवनको अभिन्न अङ्गका रूपमा स्थापित भइसकेको थियो त्यसमा अब त्यसको प्रणालीमा बदलाव ल्याउनु पर्ने भन्ने एउटा खालको लर्निङ गर्यो संसारले भन्ने छ। त्यो सँगसँगै फर्स्ट वर्ल्ड भनिएकाहरूको पनि हेल्थ सिस्टममाथि चाहिँ प्रश्न उठ्यो, हामी त थर्ड वर्ल्डबाट माथि उठ्नुपर्छ भनेर मेहनत गर्दैछौँ, कतै यतातिर गरिएको लगानी भोलि हामी रिस्ट्रक्चरको चरणमा पुग्दा जोखिममा त जाँदैन, रिसर्च त राम्रै गर्नुभयो होला। डेफिनेटली रिसर्च गरेको छ, र चाहिँ शिक्षा भनेको जस्तै अब पेन्डेमिकले जुन गरेको अब टेक्नोलोजी बेस्ड शिक्षा भनेको विभिन्न धनी देशमा अलरेडी पाएको हो,
अब कुनै कुनै देशले एकदमै नेग्लिजेन्स गर्यो भने न्युजिल्यान्ड जस्तो देश अस्ट्रेलिया जस्तो देशले उहाँहरूले यो कोभिडलाई चाहिँ सिरियसली लिएर उहाँहरूले चाहिँ हेल्थ केयर यो लेभलमा पुर्याए कि मान्छेले जति पनि लगानी गरेर अब चाहिँ न्युजिल्यान्डको प्राइम मिनिस्टर कसरी आउनु भन्ने कुरा सबैलाई थाहा छ देश त्यो हिसाबले अब पेन्डेमिक हो पेन्डेमिक भनेको अब कसैले पनि प्रेडिक्ट गर्न नसक्ने चिज हो कोही कोहीले अब चाहिँ लिडरसिपले नेग्लिजेन्स गर्छ भने कोही कोही एकदम सिरियस हुन्छ त्यसले गर्दाखेरि अब यो इन्भेस्टमेन्ट भनेको चाहिँ मलाई लाग्छ अब स्वास्थ्य भनेको चाहिँ त्यो अभिन्न एउटा कहिले पनि स्वास्थ्यमा अब उपचार भनेको चाहिँ कहिले पनि नसक्ने चिज जति नै ठुलो टेक्नोलोजी एडभान्समेन्ट भए पनि मलाई लाग्छ यो चिजलाई रिप्लेस गर्न सक्दैन त्यसले गर्दा पनि यो राइट ठाउँमै हामी गइरहेको जस्तो लाग्छ र यसमा डेफिनेटली रिसर्च त डेफिनेटली गरिरहेको छ यस्तो कोर प्राविधिक कुरा विशेषज्ञहरूले बताउनु होला तपाईँ एकजना लगानीकर्ता एउटा नागरिकले आफ्नो स्वास्थ्य उपचार या रोग पहिचानको सन्दर्भमा बजारमा भएका विकल्पहरूबारे सोच्दै गर्दा अल्फा केयरलाई सम्झिनुपर्ने केही लजिकहरू होला हाम्रो सोच भनेको जस्तै अब अहिले पिसिआरको कुरा छ अब पुरानो जुन सेटअप थियो त्यो त छँदैछ साई पोलिक्लिनिक अहिले पुरानो जुन नयाँ जुन सेटअप हेर्नुहुन्छ भने हामीले जुन पिसिआर मेसिन राखेको छौँ त्यो पिसिआर मेसिन चाहिँ हाम्रो चाहिँ अमेरिकन एफडिए एप्रुभ बेस्ट मेसिन नेपालमा एभाइलेबल बेस्ट मेसिन ल्याएको छौँ र जे जे चिजहरू हामीले उपयोग गरेका छौँ त्यसमा कुनै पनि कम्प्रोमाइज गरेका छैन हाम्रो जुन ल्याब हुन्छ यो चाहिँ रिफरल ल्याब हो यो डायग्नोसिस सेन्टर हो त्यसमा नेपालमा भएको एभाइलेबल बेस्ट डक्टरलाई हामी इन्भाइट गर्छौँ नम्बर वान सँगसँगै हाम्रो नेटवर्कमा भएको ग्लोबल डक्टरहरूलाई पनि हामीले चाहिँ त्यसमा बोलाउँछौँ रेगुलर रुटिनमा अर्को भनेको चाहिँ हाम्रो जुन मेसिनहरू हामी राख्छौँ त्यो चाहिँ अस्ट्रेलियन अमेरिकन स्ट्यान्डर्ड राख्ने प्लान हो हाम्रो प्लान चाहिँ अस्ट्रेलियन एम्बेसी अथवा अमेरिकन एम्बेसीको मान्छेहरू पनि आज चाहिँ डायग्नोसिस गर्ने भन्ने हिसाबले गरे हो अब ल्याबहरू धेरै छ तर त्यही ल्याबमा अरू नेक्स्ट अर्को ल्याब भयो भने हामीले कुनै हाम्रो चाहिँ इम्पोर्टेन्स देखिँदैन भने चाहिँ हाम्रो सोच भनेको अहिले चाहिँ कति बेस्ट मेसिन राख्ने र त्यो मेसिन चलाउने व्यक्ति कति एफिसियन्ट ट्रेन हुन्छ भन्ने कुरा त्यो सोचमा मात्रै हामी गरेर त्यही हिसाबले हाम्रो चाहिँ अहिले तयारी प्लानिङहरू भइरहेको छ सो इन्भेस्टमेन्टको रेसियो तपाईँले भित्राएको टेक्नोलोजी र तपाईँले निर्धारण गरेको प्राइसिङले तपाईँको टार्गेट कस्टमर कसलाई बताउँछ मलाई लाग्छ अब डेफिनेटली जुन टेक्नोलोजी हामीले चाहिँ हाई एन्डको टेक्नोलोजी राख्छौँ त्यसको कस्ट डेफिनेटली हाई हुन्छ त्यसले गर्दाखेरि त्यो एफोर्ड गर्न सक्ने डेफिनेटली एउटा हाई एन्डको क्लाइन्ट्स त हुनैपर्छ जसले चाहिँ एफोर्ड गर्न सक्छ नभए चाहिँ त्यो लगानी फेरि उठ्दैन त्यो भन्दै गर्दा अब हामी जसले सक्दैन उसलाई सेवा नदिने भन्ने होइन अब त्यस्तोमा विभिन्न सरकारी हस्पिटलहरूमा पनि राम्रो टेक्नोलोजीहरू छ हामीले सक्दो नसक्नेलाई पनि हाम्रो चाहिँ एउटा चाहिँ कस्ट हेरेर कति नोमिनल गर्न सक्छौँ र उहाँहरूलाई पनि कसरी चाहिँ हामीले चाहिँ सेवा दिन सक्छौँ भने डेफिनेटली हाम्रो ध्यान हुन्छ तर पनि अब हाम्रो मेसिनको इन्भेस्टमेन्टहरू हेर्दाखेरि एउटा अलिकति अलिक हाई पेइङ क्लाइन्ट्सकै टार्गेटेड क्लाइन्ट्स चाहिँ त्यस्तै हुन्छ जस्तो टेस्टिङकै प्रोसेसका लागि यहाँबाट विदेश जानु नपरोस् या नमुना सङ्कलन गरेर पठाउनु नपरोस् भन्ने एब्सोल्युटली त्यो जस्तै हामी यो बिचमा दुई चार दिनमा विभिन्न ठुलो विदेशी कम्पनीहरू टेक्नोलोजी कम्पनीहरूसँग मिटिङ गर्दाखेरि पनि अब कोही कोही चिज चाहिँ सम्भवै रहन्छ किनभने त्यो रिएजेन्ट महँगो हुने र सँगसँगै त्यो चाहिँ स्याम्पलहरू चाहिँ धेरै सङ्ख्यामा चाहिने रहेछ भनेपछि त्यसको विकल्प जस्तै गुडगाउँको अथवा चाहिँ सिङ्गापुरको विकल्प छैन त्यो चिज हामीले छोडिदिने सबै कुरा आफै गर्न सकिन्छ भन्ने छैन तर पनि हामीले राम्रो गऱ्यो भने बिहारतिरको युपीतिरको क्लाइन्ट्स चाहिँ यहाँ ल्याउन सकिन्छ जस्तै छापातिर विराटनगरतिर त्यहीँको हस्पिटलले राम्रो गरेका छन् भने चाहिँ त्यो क्लाइन्टको त्यो टार्गेट पनि हामीले चाहिँ जस्तै दिल्ली पुग्न गाह्रो हुन्छ भन्ने जुन नजिक हुन्छ त्यो बिहारतिर युपीतिर अथवा वेस्ट बेङ्गलतिर पनि हामीले टार्गेट गरेर त्यो लेभलको मेसिन ल्यायौँ भने मलाई लाग्छ त्यसलाई हामीले चाहिँ चेन्ज एउटा ल्याउन सक्छौँ जस्तो अल्फा केयर नाम हेऱ्यो भने चाहिँ यो उपचार गर्ने ठाउँ हो जस्तो देखिन्छ तर तपाईँ अलिक बढी टेस्टिङ ल्याबतिर्फ केन्द्रित जस्तो देखिनुभयो यहाँ उपचार चाहिँ हुन्छ कि हुँदैन डायग्नोसिस भनेको उपचारै हो वास्तवमा किनभने कसैलाई बिरामी लाग्छ त्यो गरेर त्यो पछि अनि उसलाई सल्युसन दिने यसमा चाहिँ विशेष गरी अब चाहिँ हाम्रो डायग्नोस हुन्छ र डक्टरहरूले एडभाइस गरेर अनि हाम्रो अर्को पार्टनर हस्पिटलहरू धेरै हामीले काठमाडौँमा साइनअप गर्छौँ त्यो हस्पिटलमा हामी विशेष सहुलियतको साथ हाम्रो पेसेन्ट्सहरूलाई रिफर गर्छौँ भनेपछि एज वेल हामी हाम्रो हस्पिटलमा होइन प्याकेजमै हामी सबै कुरा एड्रेस गर्छौँ कतिको जोखिम रहेछ हेल्थ सेक्टरमा गरिएको लगानी केही महिना प्र्याक्टिस गरिसक्नु भयो अब डायग्नोसिसहरूको स्कोप राम्रो देख्छु जसले राम्रो गरेका छ होइन हस्पिटलहरूको मलाई त्यति अनुभव छैन राम्रो गर्नेले राम्रो गरेका छन् तर पनि अब यसमा धेरै सोच्नुपर्छ विचार किनभने हाम्रो अब लगानी धेरै हुन्छ कन्स्ट्रक्सन कस्ट हाई छ मेसिनहरूको सबै इम्पोर्ट गर्नुपर्छ एकदमै कस्ट हाई छ धेरै राम्रो म्यान पावर पाउन पनि निकै गाह्रो छ जति राम्रो डक्टरहरू डक्टर राम्रो भएन भने चल्दैन
त्यहाँदेखि अब त्यो बाहेक अब कन्स्ट्रक्सन कस्ट प्रपर्टी ल्यान्ड कस्ट धेरै हाई छ नेपालमा ती सबै भएकोले गर्दाखेरि त्यो सँगसँगै अनि ब्याङ्कको इन्ट्रेस्ट पनि हाई छ त्यो भएकोले गर्दाखेरि लगानी उठाउन चाहिँ अब ठुलो हस्पिटललाई के कस्तो छ मलाई थाहा छैन तर गाह्रो छ भन्ने सुन्छु म किनकि कोभिड पछि त झनै गाह्रो छ तर पनि हाम्रो जस्तो रिफरल ल्याब डायग्नोसिसको चाहिँ राम्रो गर्नेको स्कोप राम्रो छ भन्ने मैले सुनेको छु र इभन ब्याङ्करहरूसँग सोद्धा पनि हाम्रो यो चाहिँ स्कोप हस्पिटलभन्दा राम्रो छ भन्ने सुनेको छु सर तपाईँले मेन पावरको कुरा गरिहाल्नु भयो रिफरल ल्याब बनाइरहेका छौँ बनाइसक्यौँ अझ स्ट्यान्डर्ड बढाउँछौँ भनिरहनु भएको छ त्यो टेक्निकल मेन पावरको व्यवस्थापन चाहिँ कसरी एब्सोल्युटली हाम्रो जति यहाँ चाहिँ मेन पावरहरू हुनुहुन्छ सबै सर्टिफाइड हाम्रो गभर्मेन्टको विभिन्न निकायमा जुन एउटा एप्रुभल लिनुपर्छ सबै लिएर नेपाली मेन पावर नै छन् जो नेपालमा अथवा इन्डियामा अथवा विदेशमा पढेर आएको छन् सबै टेस्टेड ट्राइड सबै मेन पावरहरू हाम्रो जो प्रोटोकल अनुसार हाम्रो स्ट्यान्डर्ड अनुसार नै हामी राखेको छौँ इन्भेस्टर भनेको मूल म्यानेजर पनि हो म्यानेजमेन्टका केही इन्टरनेसनल टर्म्सहरू होलान् कन्डिसन्सहरू होलान् केही एक्रिडिसन लिएर आउने विषय पनि होला कहाँ कहाँबाट के खालका सर्टिफिकेसनहरू पाउनु भएको छ हामीले मैले त अब ग्लोबल अब म इन्टरनेसनल एजुकेसनमा छु त्यसमा अब विभिन्न देशको सर्टिफिकेसन होइन प्रोफेसनल हाम्रो चाहिँ सर्टिफिकेसनहरू हामी छँदैछ होइन त्यो सँगसँगै अब हाम्रो कम्पनीहरूले चाहिँ विभिन्न सेक्टरमा नेपालको एक्सेलेन्स एवार्डहरू पाएको स्थितिमा अहिले मेडिकलमा चाहिँ डक्टरहरू एक सय इन्टरनेसनल रेप्युटको डक्टरहरू हुनुहुन्छ प्रमोटरहरू हामी चाहिँ एज अ म्यानेजमेन्ट मार्केटिङ पब्लिक रिलेसन हाम्रो जिम्मा हुन्छ र सँगसँगै इन्भेस्टमेन्ट हुन्छ त्यही हो तपाईँ अल्फाबिटा एउटा रिनाउन्ड विदेशमा पढ्न पठाउने कन्सल्टेन्सी सर्भिस दिँदै आउनुभएको थियो त्यो प्रक्रियामा एजुकेसन यहीँ पढ्ने पढाउने सन्दर्भमा पनि यहाँको भूमिका राम्रो छ यो पेन्डेमिक पछि कस्तो चल्दैछ त्यो व्यवसाय अहिले त्यो व्यवसाय मैले अघि भने हनीमुन पिरियड छ धेरै सुस्त आएका छन् सबै र चाहिँ पहिलेको हाम्रो जुन सङ्ख्यामा अहिले एउटा खालको चाहिँ सर्भिस दिइरहेको छु त्यो चाहिँ पक्का पनि अब डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो अनलाइन पढाएको छ विद्यार्थी बाहिर जाने सबै अब बोर्डर अहिले चाहिँ ब्लक भएको स्थितिमा त्यो त्यो व्यवसाय चाहिँ अहिले डेफिनेटली हाम्रो चाहिँ अहिले सुस्ताएको स्थिति छ तर पनि अब सर्टेन टाइम चाहिँ पढ्न जाने कुरा चाहिँ विद्यार्थीहरू डेफिनेटली रोजिहाल्छन् भनेपछि अब 2020 चाहिँ हाम्रो एकदमै बिजनेस नभएको इयर भन्छु र एउटा हिसाबले मलाई पनि ठिकै लागेको छ 25 वर्षदेखि नन स्टप काम छ 1 वर्ष चाहिँ अलिकति राम्रै एउटा लामो ग्याप हो एभरेस्ट बेस किम जान पाइयो हाइकिङ जान पाइयो साइक्लिङ गर्न पाइयो होइन बच्चा बच्चीलाई नजिकबाट हेर्न पाइयो ती सबै कुरा पोजिटिभ हिसाबले हेर्छु म यस्तो प्रब्लमहरूले मान्छेलाई इनोभेसनका लागि प्रेरित गर्छ भन्छन् तपाईँ आजका दिनमा वर्ल्डका रिनाउन्ड युनिभर्सिटीहरूमा नेपाली युवा युवतीहरूलाई पढ्न पठाउनुहुन्थ्यो अब चाहिँ यस्तो कन्डिसन आउन सक्ने रहेछ उनीहरू घरमै परिवारसँग बसेर त्यहाँ लिने खालको एजुकेसन यहीँ किन नदिने त्यस्तो विषयमा नि सोच्ने बेला भयो होला केही आइडिया आयो होला अब यहीँ पढाउने कुरा त म अहिले तुरन्तै सम्भावना देख्दिनँ होइन किनभने अब अनलाइन पनि एउटा एक सेमिस्टरसम्म होला त्योभन्दा बढी भनेको चाहिँ अमेरिकालाई नेपालमा ल्याउन सकिँदैन अथवा अस्ट्रेलियालाई नेपालमा ल्याउन सकिँदैन त्यसले त बाहिर जाने कुरा त डेफिनेटली हामी एक्सप्लोर गर्ने पऱ्यो संसारभरि बाहिर जानु राम्रो नहुनु भनेको चाहिँ हामी फेरि जङ्गलतिरै जानु जस्तो स्थिति हो त्यसले गर्दाखेरि एउटा टेक्नोलोजी अनलाइन लर्निङमा मान्छेहरू युज टु भए अहिले चाहिँ जुम अथवा चाहिँ विभिन्न गुगल मिटले गर्दाखेरि मान्छेहरूले चाहिँ टेक्नोलोजीमा पनि मिटिङहरू गर्ने भए त्यसलाई सेभ गर्ने भए टाइम चाहिँ धेरै सेभ भएको छ विभिन्न हिसाबले त्यो पनि पढाइको कुरा एक सेमिस्टरसम्म अनलाइन ठिक छ त्योपछि चाहिँ फेस टु फेस जुन फिजिकल टिचिङ लर्निङ भनेको एकअर्कालाई चिन्ने बुझ्ने एउटा चाहिँ नेटवर्किङ गर्ने र सँगसँगै त्यो ठाउँ पुग्दाखेरि त्यहाँको एडभान्समेन्ट डेभलपमेन्ट टेक्नोलोजी ती कुराहरू बुझ्ने जान्ने त्यसले गर्दा पनि ट्राभल त गर्ने पर्छ जस्तो तपाईँले एक सेमेस्टर जुमबाट या टेक्नोलोजी प्रयोग गरेर पढ्न सकिन्छ भन्नुभयो तपाईँहरू कहाँ ठ्याक्कै पाइपलाइनमा उड्ने तयारी गर्दै गरिरहेका विद्यार्थीहरू रोकिएर बसे मान्थ्यो उता त कोर्स एक ढङ्गले चलेकै होला तिनले यहाँ बसेर पढिरहेछन् आजका दिनमा एब्सोल्युटली जस्तै धेरै विद्यार्थीहरू उनीहरूले चाहिँ होइन म चाहिँ अब टाइम वेस्ट गर्दिनँ म इन्भेस्ट गर्छु भोलि अब चाहिँ अनलिमिटेड टाइम इन्डिपेन्डेन्ट टाइमसम्म हाम्रो चाहिँ जानै सकिएन भने ठिक छ एक सेमिस्टर दुई सेमिस्टर पढाइ भन्ने त्यस्तो खालको विद्यार्थी प्यारेन्ट्सहरू जो कन्सियस छन् त्यस्तो ठुलो सङ्ख्यामा विद्यार्थीहरू पढिरहेको छ तपाईँहरू जस्तो अल्फाबेटाको सर्भिस सेन्टरहरू एक्सप्यान्ड गर्नुभएको छ भ्यालीमा आउट अफ भ्याली पनि गएका छन् त्यो राम्रो नतिजा आउँदै गएपछिको परिणाम होला अल्फा केयर आरम्भ गर्नुभएको छ यसको बिजनेसको यसको रेपुटेसनको भोल्युमलाई हेरेर नियर फ्युचरमा यसलाई अझ बाहिर लिएर जाने आउट अफ भ्याली त्यस्तो प्लानिङ अल्फा केयरलाई
अल्फा केयरले डेफिनेटली हामीले चाहिँ मुख्य तिन चारवटा सहरमा चाहिँ लाने भन्ने हाम्रो प्लान छ, तर त्यो इमिडिएटली यो 2021 हुँदैन, 22 चाहिँ हामीले डेफिनेटली तिन चार ठाउँमा रिफरल ल्याबहरू यसलाई बढाउँछौँ। हस्, तपाईँलाई तपाईँको व्यावसायिक यात्रामा सफलता, धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, र चाहिँ अब आउने दिपावलीको शुभकामना, कर्पोरेट न्युजलाई थ्याङ्क यू भेरी मच।